नमस्कार, म हुँ तेज प्रसाद काफले। आज म कक्षा 7 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरणको विषय सर्वनाम लिएर यहाँ उपस्थित भएको छु। ल त सुरुवात गरौँ है त। आजको विषय रहेको छ हाम्रो व्याकरण अन्तर्गत सर्वनाम। अब सर्वनाम शब्दलाई स्पष्ट पार्नका लागि म तपाईहरुलाई यहाँ पहिला केही उदाहरणहरू देखाउँछु है त। राम र श्याम मिल्ने साथी हुन्। उनीहरू एउटै कक्षामा पढ्छन्। यो एउटा उदाहरण भयो। यसैगरी म अर्को उदाहरण पनि देखाउँछु। जे ल्याएका छौ यही राख। अनि यसैगरी अर्को प्रश्न पनि हेरौँ। को आयो एउटा। अनि अर्को छ यो राम्रो छ। अनि अर्को पनि एउटा आफ्नो काम आफै गर। प्रस्तुत मैले 1 2 3 4 5 वटा तपाईहरुलाई यहाँ उदाहरणहरू पेश गरे है। अब हामी के पढ्दै छौं त आज? सर्वनाम। अब हेर्नुस् है त। राम र श्याम मिल्ने साथी हुन्। उनीहरू प्रयुक्त शब्द सर्वनाम हो यहाँनेर। अब हामीले यो उदाहरणले भन्न सक्छौं त सर्वनाम भनेको के हो? यो उनीहरू भन्ने शब्द यहाँ राम र श्यामका सट्टामा प्रयोग भएको छ। ठीक छ? नामको सट्टामा प्रयोग हुने शब्द के हो त? सर्वनाम हो। त प्रयुक्त उनीहरू भन्ने शब्द, यहाँ जुन यो उनीहरू भन्ने शब्द छ, यो शब्द राम र श्याम शब्दको सट्टामा प्रयोग भएको छ है त। त यसरी सर्वनाम शब्द नामको सट्टामा आउने गर्दछ। यसका विभिन्न अवस्थाहरू हुने गर्दछन्। ती अवस्थालाई स्पष्ट पार्न म तपाईहरुलाई यसका प्रकारहरू पनि अन्तर्गत पनि लग्छु। म दोस्रो पनि उदाहरण देखाउँछु हेर्नुस् है। जे ल्याएका छौ, यहाँ हेर्नुस् त। प्रयुक्त शब्द जुन छ जे ल्याएका छौ, यसले सामानलाई अथवा कुनै चीजलाई व्यक्त गरेको छ। यो पनि नामको सट्टामा आएको छ है। अनि प्रयुक्त यही, यसले पनि कुनै ठाउँलाई भने तोकेको छ। ठाउँ आफैमा नाम भयो, सट्टामा आएको छ। अर्को यहाँ प्रयुक्त शब्द को आयो भन्ने सन्दर्भमा। अनि यो त यहाँ प्रयुक्त आफै। त्यसो त आफ्नो पनि सर्वनाम हुन्छ। तर यहाँ नो भन्ने यो विभक्ति चिन्ह आइसकेपछि यसले सम्बन्ध बुझाउ त यो विशेषण हुन जान्छ। त्यो हामीले विशेषणको विषयमा छलफल गर्ने छौं है। त यहाँ प्रयुक्त आफै के हो त? सर्वनाम हो। अब बुझ्नुपर्ने कुरा, जहाँ मैले रेखाङ्कन गरेको छु यी शब्दहरू कस्ता कस्ता खालका सर्वनाम हुन् त, यिनले वाक्यमा कस्तो कस्तो भूमिका निर्वाह गर्दछन् भन्ने कुरालाई स्पष्ट पार्न म तपाईहरुलाई यसका प्रकारहरू देखाउँछु है त। शीर्षक रहेको छ प्रकार। अब लागौं सर्वनाम। अब पहिलो प्रकार रहेको छ पुरुषवाचक सर्वनाम। अब यस अन्तर्गत कस्ता कस्ता शब्दहरू पर्दा रहेछन् त म देखाउँछु तपाईहरुलाई। हेर्नुस् है। जस्तै हेर्नुस्, शब्द छ म, हामी, त, तिमी, तपाई, ऊ, उनीहरू है। जस्ता शब्दहरूले पुरुषवाचक सर्वनामलाई स्पष्ट पारेका हुन्छन्। यसका पनि प्रकार छन्। प्रथम पुरुषवाचक सर्वनाम, द्वितीय पुरुषवाचक सर्वनाम, तृतीय पुरुषवाचक सर्वनाम है। बोल्ने वक्ता सधैँ प्रथम हुन्छ म। अब यसका पनि म केही उदाहरण देखाउँछु हेर्नुस् है तपाईहरुलाई। जस्तै हेर्नुस्, म घर जान्छु, पहिलो उदाहरण हैन। यसैगरी अर्को पनि हेर्नुस्, तपाई जानुहोस्। त यहाँनेर प्रयुक्त म र तपाईले पुरुषवाचक सर्वनामलाई व्यक्त गरिरहेका छन् है। त यसलाई 1 नम्बर भनौं र दोस्रो नम्बर अब म बताउन गइरहेको छु। यसलाई 2 नम्बर भनौं र 2 नम्बरमा रहेको छ दर्शक सर्वनाम। अब के पर्छन् त दर्शक सर्वनाममा हेर्नुस् है। जस्तै म लेखेर देखाउँछु। योको बहुवचन यिनीहरू है। यसैगरी त्योको बहुवचन तिनीहरू। त यस्ता शब्दहरूले दर्शक सर्वनामलाई बताइरहेका हुन्छन्। दर्शक सर्वनामले नजिक र टाढाको बुझाउने काम गर्छन्। जस्तो हामीले इंग्लिशमा दिस एन्ड द्याट को प्रयोग गर्छौं, यहाँनेर त्यही व्यक्त गर्न खोजिएको हो है। म पनि यसको उदाहरण देखाउँछु हेर्नुस्। यो मेरो घर हो, मैले उदाहरण देखाउन खोजेको है। अर्को हेर्नुस्, तिनीहरू त गए। त यहाँनेर प्रयुक्त यिनीहरूले दर्शक सर्वनामको काम गरेका छन् है। यसैगरी अब हामी तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बर उदाहरणमा छ प्रश्नवाचक
सर्वनाम। अब यस अन्तर्गत पनि के पर्दा रहेछन् हेरिहालौँ है। जस्तै हेर्नुहोस्, को, के, कुन, कुन कुन, कोही, केही आदि यस्ता शब्दहरूले प्रश्नको रूपमा आएर सर्वनामको काम गरिरहेका हुन्छन्। जस्तै हेर्नुहोस् है, देखाउँछु म यहाँनिर। जस्तै शब्द रहेको छ कोही आए जस्तो छ है। यसै गरी अर्को प्रश्न पनि हेर्नुहोस्, के खान्छौ? त प्रयुक्त वाक्यहरूमा शब्द कोही र केले प्रश्नको रूपमा आएर सर्वनामको काम गरेका हुन्। जस्तै हेर्नुहोस् न, स्याउ खान्छौ भन्यो भने त्यहाँ स्याउ नाम भयो, त्यो स्याउको सट्टामा के भन्ने शब्द आयो। कोही आए जस्तो छ, बाहिर कोही आएको हुन सक्ला है। यसरी प्रयुक्त हुने शब्दहरू प्रश्नवाचक सर्वनाम हुन्। अरू पनि बनाउन सक्छौँ हामी। कुन लगाउँछौ भन्ने सन्दर्भमा हैन त, केही ल्यायौ कि, त यहाँनिर आउने केही हामीले यसरी वाक्य बनाउन सक्छौँ। त प्रकार अरू पनि छन्, म तपाईहरुलाई अरू पनि प्रकार देखाउँछु। यसको अर्को प्रकार रहेको छ सम्बन्धवाचक सर्वनाम। त कस्तो खालको हो त सम्बन्धवाचक सर्वनाम? यसलाई 4 नम्बर भनौँ। अब यस अन्तर्गत के कुराहरू पर्छन् त म यो पनि लेखेर देखाउँछु तपाईहरुलाई। हेर्नुहोस्, जस्तै शब्द रहेको छ जो, जे, जुन है। यसै गरी जेसुकै, जोसुकै है त। यस्ता शब्दहरूले सम्बन्धलाई बुझाएका हुन्छन्। देखाउँ है त यसको पनि उदाहरण। हेर्नुहोस्, जस्तै जेसुकै होस् मलाई मतलब छैन है, यस्तो प्रश्न आयो। यसै गरी अर्को पनि उदाहरण हेर्नुहोस्, जे दिए पनि खान्छु। अर्को पनि हेर्नुहोस्, उदाहरण देखाउँछु, जोसुकै आओस्। त प्रयुक्त वाक्यहरूमा आएका शब्दहरू जेसुकै, यहाँ जे अनि जोसुकै यस्ता शब्दहरूले सम्बन्धको भूमिका काम गरेर सर्वनामको रूप लिएका छन्। त यी शब्दहरूलाई पनि हामी के भन्छौँ? सर्वनाम भन्छौँ है। यसै गरी अब अन्तिम विषय रहेको छ, जसलाई हामी 5 नम्बर भनौँ, निजवाचक सर्वनाम। अब यस अन्तर्गत पनि कस्ता कस्ता शब्दहरू पर्दा रहेछन् लेखिहालौँ है त। जस्तै हेर्नुहोस्, आफू, आफै, स्वयं। यी शब्दहरूलाई हामी निजवाचक सर्वनाम भन्छौँ, आफैलाई बुझाउने। त्यसको पनि म उदाहरण देखाउँछु, हेर्नुहोस् है। जस्तै आफू त गइन्छ है। यसै गरी अर्को हेर्नुहोस्, आफै गर। अनि यसै गरी अर्को छ राम स्वयं गयो। त यहाँनिर प्रयुक्त आफू, यहाँ प्रयुक्त आफै र यहाँ प्रयुक्त स्वयं शब्दहरूले आफैलाई बुझाएका छन्, जसलाई हामीले निजवाचक सर्वनाम भनेर व्यक्त गरियो। यसरी सर्वनामका 5 वटा प्रकारहरू छन् है। त विभिन्न किसिमका शब्दहरूले विभिन्न किसिमको भूमिका निर्वाह गर्दा रहेछन्, यो कुरा हामीले यहाँ बुझ्यौँ। र एउटा अब बुझ्नुपर्ने कुरा के छ भने नि, त प्रयुक्त सर्वनामहरू कहिलेकाहीँ विशेषण भएर पनि आउने गर्दछन्। यो कुरा हामीले चाहिँ भुल्नु हुँदैन है। त मुख्य कुरा हामीले के बुझ्नु पर्यो भने, सर्वनाम शब्द नामको सट्टामा आउने हो। यदि नाम पनि आएको छ र सर्वनाम पनि आएको छ भने त्यो शब्द सर्वनाम हुन सक्दैन, त्यो विशेषण हुन पुग्छ। जस्तै म तपाईलाई यहाँ एउटा दुईटा उदाहरण देखाउँछु, हेर्नुहोस् है। हामी झुक्किनु हुँदैन यो विषयमा। जस्तै हेर्नुहोस्, जुन दिए पनि हुन्छ भन्ने एउटा वाक्य भयो। अनि अर्को वाक्य हेर्नुहोस् न, जस्तै जुन लुगा दिए पनि हुन्छ। अब यी दुईटा वाक्यमा हेर्नुहोस् है, यहाँनिर पनि जुन शब्दको प्रयोग छ, यहाँ पनि जुन शब्दको प्रयोग छ। अब भन्नुहोस् त के फरक पाउनुभयो तपाईँहरूले? एकचोटि सोच्नुहोस् त। यसको लागि हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने नि, प्रयुक्त शब्दमा जुन लुगा भन्ने शब्द छ यो नाम हो। हामीले के भनेका छौँ? सर्वनाम भनेको नामको सट्टामा आउने हो, त्यसलाई विस्थापित गरेर आउने शब्द हो। तर यहाँ सर्वनाम पनि भने हामीले
अनि यहाँ नाम पनि आयो। त्यसैले नामभन्दा अगाडि यदि सर्वनाम आउँछ भने यो सधैँ के हुन्छ? यो विशेषण हुन्छ। हामीले बुझ्नुपर्ने कुरा, एकदमै ख्याल गरेर बुझ्नुपर्ने कुरा। त्यसैले प्रयुक्त शब्द यहाँ के भयो त? यो विशेषण भयो। त माथिको शब्द त के भयो त? यो सर्वनाम नै भयो। यो सर्वनाम नै भयो। यसरी हामीले बुझ्नु पर्ने हुन्छ है त। त आजको विषयको म अन्त्यमा आइसकेको छु। म तपाईहरुलाई जाँदा जाँदै गृह कार्य दिन चाहन्छु। त प्रश्न रहेको छ, तलका सर्वनामहरू कुन कुन प्रकारका हुन्? छुट्याएर लेख्नुहोस्। शब्द दियो जुनसुकै, हामी, को, के, त, आफै, यी, तिमीहरू, तपाईहरू, निज, जोसुकै, यो, ऊ, यिनी, तिनी, उनी, केही, ती, वहाँ, जो, जे, जुन, जेसुकै, कुन, कोही, कुनै, स्वयं, आफू। त यी शब्दहरू रहेका छन्। तपाईले यी शब्दहरू राम्रोसँग हेर्नु होला र कुन कुन प्रकारमा हुन्छन् सूची बनाउनु होला। ठाडो गरी पहिला रेखा तान्नु होला। यसका प्रकार 3, 4, 5 र यहाँ नाम लेख्नु होला है। पुरुषवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम भनेर नाम लेख्नु होला र कुन कुन अन्तर्गत पर्दछन् त्यो बनाउनु होला है त। त त्यस्तो कुनै सल्लाह, सुझाव र समस्या भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। हस्त, धन्यवाद।